नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लुइटल नेपाली कांग्रेसले कञ्चनपुर घटना प्रकरणलाई टुंग्याउन नसकेको तरुण दलका रोल्पा नगर सभापति रोहित पुनको हत्यारा पत्ता लगाउन नसकेको र दिनानुदिन शान्ति सुरक्षाको अवस्था खस्खन्दो अवस्थामा पुगेको र यतिसम्मकै पत्रकारहरूलाई समेत धरपकड गरेर साभार समाचार साभार गरेकै भरमा एकजना पत्रकार समेत पक्राउ गरेको घटनालाई लिएर आज संसद अवरुद्ध गरेको छ सरकारले जवाफ दिने प्रतिबद्धता जनाएपछि संसद बैठक त खुलेको छ तर कांग्रेसले आफू एकदम धेरै चिन्ताजनक अवस्थामा पुगेको भन्न छोडेको छैन किन कांग्रेसका मुद्दाहरू पछिल्लो समय शिथिल भइरहेको आरोप लागिरहँदा अब देशमा हत्या हिंसा आफ्नै पार्टीका कार्यकर्ताहरूको हत्या हिंसा भइसके पछाडि मात्र उसले मुद्दा पाउने हो या काङ्ग्रेसका मुद्दा के हुन् आज हामी यी र यस्तै सन्दर्भमा रहेर नेपाली काङ्ग्रेसका महासमिति सदस्य नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ शाहीसँग संवाद गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिकै छ यस्तै छ तपाईँ हामी आराम छौँ काङ्ग्रेस पार्टी आराम छ काङ्ग्रेस पार्टीका कार्यकर्ता मरिरहेका छन् होइन तपाईँले आराम हुनुहुन्छ भनेर सोध्नुभयो आराम बिरामी ठ्याक्कै बिरामी लगाएर हस्पिटलमा त म छैन तर पनि तपाईँले भने जस्तो आराम हुने अवस्था पनि छैन अथवा तपाईँ हामी आराम भए पनि देश चाहिँ बिराम भएको जस्तो अवस्था देखिन्छ र देशका जनताहरू चाहिँ एक किसिमको महामारीबाट प्रताडित भएको जस्तो अवस्था चाहिँ छ अहिले र तपाईँले सुरुवातमा भनेको जस्तो नेपाली काङ्ग्रेस अथवा तरुण दल काङ्ग्रेसको कार्यकर्ताहरू मारिएको विरुद्धमा मात्र आन्दोलनमा होइन कि त्यो लगायत नागरिकहरू नै जो मारिएका छन् निर्मला के अरे हत्याकाण्ड लगायत अरू सेलिब्रिटीहरूको माथिको बलात्कारको कुरा तपाईँले भने जस्तो प्रेसमाथिको हस्तक्षेप एउटा समाचार लेखा भरमा चाहिँ लेखाइ पनि होइन समाचार चाहिँ त्यसलाई चाहिँ कपी गरे भरमा लेख्नेलाई चाहिँ जेल कारवाही छैन किनभने कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूले उहाँले त हाल्न मिल्दैन कम्युनिस्ट पार्टीको कार्यकर्ता जेल हाल्न पनि मिल्दैन अपराध गरे पनि छुट हुन्छ त्यसै एउटा पत्रकार लिएर उता थुनाएको छ जे मन लाग्यो त्यही गरेको छ उता कर वृद्धि गरेको छ यो सरकारका जति नालायक गतिविधिहरू छन् त्यसको विरुद्धमा त नेपाली काङ्ग्रेस जस्तो एउटा प्रतिपक्षी पार्टीले बोल्नै पर्छ नालायक भयो काङ्ग्रेस चाहिँ कसरी लायक छ त काङ्ग्रेस यो अवस्थाको जनजीविकामा प्रभाव पर्ने गरी सरकारले काम गर्यो तपाईँकै शब्दमा भन्ने हो भने गर्दा पनि काङ्ग्रेसको मुद्दा खोइ त्यो मुद्दाले उभार ल्याएको खोइ अब देखिने गरी बताउनुहोस् न ठिक छ पार्टीको नगर सभापतिको हत्या भएको छ तपाईँले भने चाहिँ ठिक छ मुद्दालाई उभार ल्याउनु पर्ने मुद्दालाई एकदमै अलिक बढी चाहिँ हल्लाखाली गर्नुपर्ने थियो होला तपाईँले भने जस्तो तर यसमा त होइन मैले बुझेँ तपाईँले भने भन्नु खोजेँ होइन मैले जनताको अपेक्षा पनि त्यो हो हामीसँग पनि कुराकानी हुँदाखेरि काङ्ग्रेसले पनि जति मुद्दाहरू उठाउनु पर्थ्यो उठाउन सकेन भन्ने छ भोपालजी म तपाईँलाई सुरुमा भने यो विषय उठाउनु हो वास्तवमा यो नेपाली राजनीतिको विडम्बना नै भन्छु क्या मैले चाहिँ हामी कस्तो कुरा गर्छौँ भने नेप प्रतिपक्षमा नेपाली काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसले सरकारको विरोध गर्न सकेन अथवा सरकारले गरेका गलत क्रियाकलापको भण्डाफोर जति गर्नुपर्थ्यो गर्न सकेन भन्न पनि हामी भनिरहेको हुन्छौँ र सँगै हामी के भनिरहेको हुन्छौँ भने काङ्ग्रेसले सरकारलाई काम गर्न दिएन त्यसै विरोध गरिरहेछ भनेर पनि भन्छौँ हामी भनेपछि यो दोहोरो अर्थ लाग्ने कुरा गर्छौँ अथवा जसरी हुन्छ काङ्ग्रेसले हामी आक्रमण गर्छौँ काङ्ग्रेस नबोलाएको यदि सरकारले गल्ती गरेछ काङ्ग्रेसले अलिकति बिस्तारै बोलाएको छ भने पनि किन बिस्तारै बोल्यो भने पनि काङ्ग्रेसलाई नै भन्छौँ सरकारले गल्ती गर्नुपर्ने विषयमा भन्छु मैले धेरै कुरा हेरेँ मिडियादेखि सारा कुरा मैले हेरेँ के देखिन्छ तपाईँको भने सरकारले गल्ती गर्यो यदि काहीँले विरोध गर्यो भने हामी सरकारले गल्ती गरेर काहीँले विरोध गर्यो भन्दैनौँ कसरी समाचार आउनु थाल्यो अथवा कसरी मिडियामा आउनु थाल्यो त्यो उभार के आउनु थाल्यो भने कि नेपाली काहीँले कामै गर्न दिएन विरोध मात्रै गर्यो भनेर पनि काङ्ग्रेसलाई नै गाली गर्ने होइन अथवा काङ्ग्रेसले चाहिँ अलिकति चुप लाग्यो धेरै चाहिँ अलिकति अगाडि आएन मिडियामा धेरै कुरा भएन हल्लाखाली गरेन नारा जुलुस गरेन भने काङ्ग्रेस चुप लाएर बस्यो सुतिसक्यो काङ्ग्रेस पर्दै बस्यो केही पनि गरेन भनेपछि के देखिन्छ भने जता जताबाट पनि काङ्ग्रेसमाथि नै प्रहार गर्ने देखिन्छ तर मेरो भनाइ के हो भने आम सञ्चार माध्यमलाई आम नागरिक समाजलाई आम तपाईँको बुद्धिजीवीलाई लोकतन्त्र प्रेमीलाई नागरिकलाई युवा साथीलाई मेरो कुरा के हो भने एउटा लोकतन्त्रमा दुई तिहाई बहुमतको जस्तो सरकार एउटा स्थायी सरकार हामीलाई चाहिएको थियो दुई तिहाई बहुमतकै सरकार छ मुलुकका लागि स्थायी सरकार जतिको चाहिन्छ उत्तिकै शक्तिशाली प्रतिपक्ष चाहिन्छ
त्यसैले कांग्रेसलाई खालि गाली गर्ने कहिलेले आलोचना गर्ने कहिलेको जे गर्दाखेरि पनि कहिलेले कसरी कमजोर पार्ने सिद्ध्याउने भन्ने भन्दा पनि लोकतन्त्रमा प्रतिपक्ष दरो प्रतिपक्ष चाहिन्छ त्यसैले अहिले कांग्रेसलाई कसरी खुलाउने भन्दा पनि कांग्रेसलाई सबैले समर्थन गर्नुपर्छ किनभने कांग्रेस प्रतिपक्षमा छ कांग्रेस सत्तामा छैन कांग्रेसले अहिले जनताको आवाजमा बोल्छ कांग्रेसले जनताको समस्याको विषयमा बोल्छ सरकारका गलत क्रियाकलापको खबरदारी कहिलेले गर्छ त्यसैले यति बेला हरेक नागरिक समाजको पत्रकारको कांग्रेसलाई साथ चाहिएको छ कहिलेले खुलाउने होइन कांग्रेसलाई खुलाउने मैले प्रश्नै गरिन कांग्रेसलाई साथ चाहियो चाहिएन त्यो जनताले आफै अब मूल्याङ्कन गर्ने कुरा आयो मेरो प्रश्न मात्र तपाईँलाई यो हो आफ्नै नगर सभापतिको हत्या भएको छ 24 गते राति कांग्रेस या काठमाडौँमा गोविन्द केसीको मुद्दा या अधिकारीको विषयमा लिएर अधिकारी दम्पतिको विषयलाई लिएर मुठभेड गर्न कांग्रेस पुग्छ राजधानीमा केही भयो अनि तपाईँको प्रश्न मैले भूपाल दराजको एउटा जिल्लामा भएको घटना आफ्नै पार्टीको कार्यकर्ता मारिँदा काङ्ग्रेस तपाईँ त्यही दलको महासचिव म तरुण दलको महासचिव छु म आफै दूरदराजको मान्छे म आज कालीकोटो गाउँको मान्छे झुपडीको मान्छे म यहाँ छु तपाईँले भने जस्तै मैले भन्न खोजेँ यही हो कि हामीले अस्ति तपाईँले भने जस्तै हाम्रो रोल्पाको नगर अध्यक्ष रोहित पुनमाथि दिन दहाडै पुलिस चौकीको 15 मिटर दूरीमा रहेको ठाउँमा जुन पार्टी सत्तामा छ कम्युनिस्ट पार्टी त्यो पार्टीका कार्यकर्ताहरूले चाहिँ बन्दुकबाट सिधै गोली तपाईँको हान्छ यस्तो राज्य छ तपाईँको अनि तपाईँहरू चुप बस्नु संरक्षण गर्छ यो राज्यले तपाईँलाई भन्नु यो कम्युनिस्ट अनि तपाईँहरू चुप बस्नु मैले भन्दै त्यही त कम्युनिस्ट पार्टीको सरकारले तपाईँको त्योहरूलाई संरक्षण गर्छ हत्यारालाई संरक्षण गर्छ हत्या गर्नको लागि लाइसेन्स दिए हो कि बन्दुक दिए हो कि एउटा पार्टीको जुन सरकार छ त्यो त देशको सरकार हो राज्य हो नि त्यो त कुनै पार्टीको होइन नि त उसको दायित्व हो नि त शान्ति सुरक्षा गर्नु भने त उसको दायित्व हो नि त कानुन पालना गर्ने भने तर उसका कार्यकर्ताहरू कम्युनिस्ट पार्टीको कार्यकर्ता सदस्यता भनेको चाहिँ बन्दुक बोक्ने लाइसेन्स मान्छे मार्ने लाइसेन्स पाए जस्तो दिन दाह्रे गोली ठोक्दै हिँडिरहेका छन् तपाईँको यसको विरोध गर्यो भने पनि हामीलाई के भनिन्छ भने अनि यो त एउटा दुर्घटना हो घटना हो किन राजनीति के भन्छ भन्दा मैले मैले भने मैले भने हामी गरिरहेछौँ तर समस्या समस्या म तपाईँलाई भन्छु पहिला समस्या यो दुखी हो कि विरोध गर्दाखेरि हामीलाई के भन्ने मान्छेले तपाईँहरू किन राजनीतिकरण गर्नुभएको छ यो त पुलिसले गर्ने काम हो नि यसमा सरकारलाई दोष लगाउनु पाइन्छ भनेर भन्ने तपाईँ यहाँ के भन्नुहुन्छ तपाईँ किन आन्दोलन नगरे भन्नुहुन्छ फेरि भन्नु खोजेको मैले भने के भने हामी जसरी पनि अहिले नेपाली काङ्ग्रेसमाथि नै हामी चाहिँ खुल्याउने काङ्ग्रेसलाई कमजोर पार्ने कुरा गरिरहेका छौँ तर यो कुरा मुलुकका लागि दुर्भाग्य हुन्छ जनतालाई सबभन्दा बढी घाटा हुन्छ किनभने बलियो यदि दुई तिहाई बहुमतको सरकार छ भने त्यो सरकार निरङ्कुश बन्न सक्छ त्यो सरकार अधिनायकवादी बन्न सक्छ त्यो सरकारले जनताको भावनाहरू कुल्चिन सक्छ तानासाही बन्न सक्छ सरकारले गलत काम गर्न सक्छ त्यति बेला त्यसलाई खबरदारी गराउने भनेको प्रतिपक्ष दलले हो र प्रतिपक्ष दललाई जनताको साथ भएन भने प्रतिपक्ष दलले पनि काम गर्न सक्दैन नागरिक समाज पत्रकार सबैको साथ चाहिन्छ त्यसरी यति बेला काङ्ग्रेसले उठाएको मुद्दामा साथ दिउँ र तपाईँले भने जस्तै हामीले जुन त्यो घटना भयो त्यो घटना हुने बित्तिकै अस्ति हामीले 26 गते देशव्यापी तपाईँले हो अब समस्या त्यही हो किन देखिएन भन्दाखेरि मिडियाले लेख्दैन के गर्नुहुन्छ तपाईँको तरुण दलको आफ्नो टेलिभिजन छैन तरुण दलको एफएम छैन तरुण दलको पत्रिका छैन सम्पादकलाई रिपोर्टरलाई कति चाकडी गर्नु समाचार लेख्दै भनेर त्यो धेरै भइसक्यो म पनि निविसङ्घको उपाध्यक्ष भएँ तरुणको महामन्त्री दुईपल्ट सांसद उठिसकेँ एउटा पत्रिकामा नाम लेखाउनको लागि चाकडी धेरै गर्नु पनि भएन भने देशव्यापी म तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ कि 77 जिल्लामा 2-4 जिल्ला बाहेक सबै जिल्लामा तरुण दलले विरोध प्रदर्शन गराएको छ तपाईँको तर समाचारमा हेऱ्यो भने काहीँ पनि देखिँदैन भने नेपालको मिडियाको नि मलाई यो अचम्म लाग्छ काङ्ग्रेस यो तहको रक्षात्मक किन भयो त्यो भित्रको आन्तरिक द्वन्द्व होइन काङ्ग्रेस एउटा एउटा खोलोको रूपमा मुखारित हुन नसक्दाको परिणाम हो कि यो तपाईँले आफै खुलाउने प्रयास भए पनि बाहिर भन्दै हुनुहुन्छ तपाईँले भनेको कुरा माने मैले काङ्ग्रेसमा कमजोरीहरू छन् काहीँले धेरै कुराहरू सुधार किसिमको रक्षात्मक किन भयो तपाईँलाई भन्दैछु मैले त्यही त तपाईँले भने जस्तै काङ्ग्रेसमा कमजोरीहरू पनि छन् हामी स्वीकार्छौँ काङ्ग्रेसले सुधार गर्नुपर्ने धेरै विषयहरू छन् काङ्ग्रेस हिजोको जस्तो ढङ्गले चल्न सक्दैन काङ्ग्रेसले आफूलाई अलिकति आधुनिक ढङ्गले चाहिँ चलाउनुपर्छ अहिलेको नयाँ जमाना अहिलेको आधुनिक समय अहिलेको युवाहरूको भावना अहिलेको टेक्नोलोजी अहिलेको मिडिया अहिलेको सामाजिक सञ्जाल अहिलेको मान्छेले सोच्ने तरिका त्यो ढङ्गले पार्टी गतिशील भएर चाहिँ जानुपर्छ यसमा शङ्का छैन पार्टी जान सकेका छैन हामीले यो कुरा स्वीकार्छ तर मैले तपाईँलाई भने नि तर कुरा समस्या कस्तो छ भने अहिले नेपाली काङ्ग्रेस भनेको एउटा पार्टी मात्रै होइन कि त्यो पार्टी कार्यकर्ताको सरकारको विषय मात्रै होइन काङ्ग्रेस भने त अहिले प्रतिपक्ष दल भने त त्यो हाम्रो आफ्नो चाहनाले प्रतिपक्ष दल भएको होइन नि त त्यो त नेपाली जनताले जिताएर कुनै पार्टीले सरकारमा पुऱ्यायो भने कुनै पार्टीले अलिक कम भोट दिएर प्रतिपक्ष दलमा पुऱ्याएका छन् नि त प्रतिपक्ष दल भनेको जहिले पनि जनताको दल हो क्या त्यो नेपाली काङ्ग्रेस अहिले हामी पार्टी कार्यकर्ताको मात्रै दल होइन नेपाली काङ्ग्रेस भनेको जनताको दल पनि काङ्ग्रेस हो अहिले जनताको भरोसा पनि काङ्ग्रेस हो किन काङ्ग्रेस सत्तामा छैन काङ्ग्रेस अहिले आफूले के दिने ठाउँमा छैन त्यो अनुभूति जनताले गर्न पाएका छन् बुझ्यो जनता र
नागरिक समाज र बुद्धिजीवी पत्रकार र काङ्ग्रेसको बीचमा समन्वय हुन नसके होला एकअर्कालाई बुझाउन नसके होला यो कमजोरी हुन सक्छ तर पनि यति बेला मैले भनेको के भने काङ्ग्रेस प्रतिपक्षमा भएको हुनाले म मेरो फेरि आग्रह छ खालि जुनसुकै दृष्टिकोणबाट पनि काङ्ग्रेस भएन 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 भने भने मात्र खालि हल्ला मात्र नगरेर हैन सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा काङ्ग्रेसले बोल्दाखेरि कारणले सात दिनपछि मिडियाले सात दिनपछि तपाईँले भने जस्तै हामीले रोहित पिनको हत्याका विरुद्धमा चाहिँ हामीले देशव्यापी आन्दोलन गऱ्यौँ कुनै तपाईँको टेलिभिजनमा समाचार बस्दैन कुनै पत्रिकाले समाचार लेख्छ गर्ने के भन्नु न अब आफै गर्न मिल्दैन भूपेन्द्रजी अब गर्नुहुन्छ तपाईँहरू के तपाईँहरूको कार्यकर्ता हत्या भयो तपाईँले भनिसक्नुभयो आन्दोलनै गऱ्यौँ तपाईँले भन्नुभयो एक दिनको गर्नुभयो त औपचारिकता थियो या के थियो आफ्नो ठाउँमा रह्यो तपाईँहरूको स्वरूप हो निर्मला पन्तको बलात्कारपछि हत्या भयो त्यो दुई महिना पुग्न लागु अझ रहस्य यस्तो भइरहेछ कहिले छानबिन समितिको मान्छेले राजीनामा दिन्छ फेरि जान्छ पुलिस नै त्यसमा मुचिरहेको छ एउटा पत्रकार समाचार साधार गरेको भरमा पक्राउ परेर जेल जानुपर्ने अवस्था आइसक्यो गर्छ काङ्ग्रेसले के अब यसमा काहीँले हामीले गर्ने भने यसमा विरोध गर्ने हो हामीले राज्यले जे कुरा तपाईँले भने जस्तो निर्मला पन्तको जुन बलात्कारपछिको हत्या छ यसमा राज्य नै संलग्न भएको देखिन्छ यो घटनाक्रममा तपाईँले भने जस्तै त्यही राज्यको एउटा निकायको मान्छे राजीनामा दिन्छ होइन यसमा चाहिँ दोषी चाहिँ उम्किने वातावरण गर्यो राज्यले म चाहिँ बस्न सक्दिनँ भन्न छोड्छ भोलिपल्ट गृहमन्त्रीको धम्कीमा फेरि बस्छ भन्दा राज्य आतङ्क कति छ भन्ने कुरा त हामी प्रष्ट देखेको छ नि त यसमा त काङ्ग्रेसले के गर्छ भने काङ्ग्रेसले के गर्छ काङ्ग्रेसले अहिले मान्छे थुन्न मिलेन मान्छेलाई के अरे यो कम्युनिस्ट पार्टीको कार्यकर्ताले हाम्रो मान्छे मार्यो भनेर हामीले बन्दुक लिएर मार्न हामीले मिल्दैन हामी त कानुनी शासनलाई मान्छौँ नि त हामीले त आवाज उठाउने हो जनताको आवाज उठाउने हो बोल्ने हो एउटा अभिव्यक्त हामीले गर्ने हो प्रेसतन्त्रको पक्षमा हामीले बोल्ने हो हामी त्यो बाहेक त हामीसँग केही विकल्प छैन नि त बढीमा हामीले सडकमा गएर प्रदर्शन गर्ने हो सडकमा धेरै ठुलो प्रदर्शन गऱ्यो भने फेरि आरोप आउँछ काङ्ग्रेसले फेरि चाहिँ सडक चक्का जाम गरेर हामीलाई हिँड्ने गाह्रो भयो भने फेरि आइहाल्छ हामीले त जति सक्छ बोल्ने हो नि त तर संवेदनशील बन्नुपर्ने त राज्य हो यो सरकार हो तर सरकार आफै अपराधमा संलग्न छ सरकार आफै बलात्कारमा संलग्न छ सरकार आफै बलात्कारलाई बचाउन खोजिरहेको छ सरकार आफै षड्यन्त्रमा छ तपाईँको एकजना बालिकाको बलात्कार भएको छ त्यसका दोषीलाई चाहिँ कसरी हुन्छ कारवाही गर्ने त्यसलाई चाहिँ कानुनको कटघरमा उभ्याउने दायित्व त यो राज्यको हो नि त यो सरकारको हो नि त जनताको कर खाएर चाहिँ गृहमन्त्री भएर झन्डा फराएर हिँड्ने प्रधानमन्त्रीबाट ठुल्ठुलो भाषण उखानका टुक्का दिएर हिँड्ने तर अनि उल्टो चाहिँ जनताका छोरा छोराछोरी छोरीहरू बलात्कार हुँदाखेरि चाहिँ अनि बलात्कारलाई बचाउन लाग्ने यो राज्य अब काङ्ग्रेसले के गर्ने हामीलाई प्रश्न गर्नुहोस् हाम्रो भने हामीले विरोध गर्दाखेरि हामीले साथ दिनुहोस् तपाईँहरू यस्तो घटना फेरि नघटोस् आज निर्मला पन्तमाथि बलात्कार भयो हिजो विराटनगरमा भयो अस्ति पोखराको नानीमाथि आज यो सरकार आउने बेला त बलात्कार मात्रै हिजो केपी ओलीले चाहिँ बस पल्टिँदाखेरि बाढी पहिरो आउँदाखेरि के भन्थ्यो अलि छिनी सरकार भन्थ्यो आज केपी ओली प्रधानमन्त्री भइसकेपछि हरेक दिन जसो तपाईँको नेपाली चेलीहरू चाहिँ बलात्कार हुनुपर्ने अवस्था आज गोली चलाएको छ मान्छे मराएको छ तपाईँ यस्तो बेला नेपाली काङ्ग्रेसले के गर्ने भने अब पुलिसको बन्दुक हामीले खोज्न मिल्दैन हामीले बन्दुकहरू हान्ने हाम्रो सिद्धान्त तपाईँको छैन अनि हामीले आवाज उठाउने हो तर समस्या के हो भने हामीले आवाज उठाउँदैन हामीलाई साथ भएन ठिक छ काङ्ग्रेसको कमजोरी के छ तरुणहरूको कमजोरी के छ भने हामी स्वीकार्न तयार छौँ तर मेरो आग्रह मिडियालाई मेरो आग्रह पत्रकार साथीहरूलाई मेरो आग्रह बुद्धिजीवीलाई मेरो आग्रह नागरिक समाजलाई आम समुदायलाई स्वतन्त्र तपाईँको चाहिँ एउटा वर्गलाई मेरो आग्रह के हो भने काङ्ग्रेसका लागि तपाईँहरू अहिले हामीलाई साथ नदिनुहोस् हाम्रो पार्टीका लागि होइन हामीसँग चुनाव पनि छैन तर अहिले काङ्ग्रेसले प्रतिपक्षमा बसेर उठाएका आवाजहरूलाई तपाईँलाई साथ दिनुभयो भने मात्र यो सरकारले फेरि गल्ती फेरि निर्मला पन्त जस्ता हाम्रो बहिनीहरू चाहिँ हाम्रो चेलीहरू बलात्कार हुने अवस्था आउँदैन र बलात्कार हुँदाखेरि राज्यले बचाउन सक्ने साहस यो सरकारले गर्न सक्दैन त्यसका लागि हामीलाई सपोर्ट गर्नुपर्छ काङ्ग्रेसलाई खुइलाउन लागे त्यो काङ्ग्रेसको नेतृत्वको निकम्मापनका कारण भनेर तपाईँकै पार्टीका पदाधिकारीहरू एउटाले उहाँको नेतृत्वले गरेका यी क्रियाकलाप आन्दोलन उभारमा किन लाग्ने अर्को पक्ष निष्क्रिय छ त्यही भित्रै इन्टिग्रिटी छैन त्यहाँ एकता त्यो भित्रै छैन अनि त्यो पनि हो त्यो तपाईँले हो अनि त्यसको असर तपाईँ जनमासबाट चाहिँ उभार एकताको आओस् भन्ने अपेक्षा गर्न स्वाभाविक हुन्छ यो अनि तपाईँले भनेको कुरा मैले अघि पनि भन्छु कि पार्टीभित्र समस्या सुधार्नु पर्यो कि परेन मैले भने सरकार बनाउने भनेको चोइदेखि हो कि तपाईँले भनेको कुरा पार्टीभित्र समस्या छन् सुधार्नुपर्छ भन्ने विषय म छु फोहोर राख्ने अनि फोहोर मुहानबाट सङ्लो पानीको अपेक्षा गरेर हुन्छ ठिक छ अर्को कुरा म तपाईँलाई भन्छु जस्तो पार्टीभित्रका समस्याहरू पनि समाधान हुनुपर्छ होइन तर मैले भने तर त्यो महाधिवेशनमा हुने कुरा हो कि पार्टीको महाधिवेशनमा पार्टीको महासमितिको बैठकमा पार्टीको तपाईँको आधिकारिक
त्यो जुन बैठकहरु हुन्छ अधिकारी निकाय हुन्छ त्यहाँ छलफल गर्ने कुरा हो अहिले नियमै त्यो भित्र विभाजन भएर जनमानसम्म पुग्छ भने त्यहाँ त्यहाँबाट कहिले उभार हुन्छ अहिले हामीले मैले भने अहिले तपाई निर्मला पन्तको बलात्कारीहरुलाई अपराधीहरुलाई कारवाही गर्नुपर्छ भने भन्दाखेरि पार्टी भित्रको विवादको कुरा कहाँबाट आउँछ भने त्यो त पार्टी भित्रको पार्टीमा नेतृत्वको विषय छुट्टै विषय हो त्यो त्यहाँ छ छैन मैले भने हैन या तपाई सरकार नै बलात्कारीको सरकार भन्दै हुनुहुन्छ हो सरकार नै बलात्कारलाई संरक्षण गर्छ भन्दै हुनुहुन्छ यस्तो बलात्कारी सरकारको सरकार भनेर तपाईले भनिराख्नु भएको छ सुन्नुस् है अलक्षिणी सरकार केपी ओलीले भन्नुभएको थियो यति यति भन्दा भन्दै विगत हेरौ न सांसद किनबेच भएको को पार्टीको भरोसाको प्रति या त सरकार नै बलात्कारीको सरकार तपाईले भनिरहँदा बा मिल्ने मतलब छ तपाईको पार्टी भित्रका मान्छेहरुको पनि उता सहयोग गर्नका लागि यता आन्दोलन गर्न अनेक यहाँ त शंका आशंका त कसलाई विश्वास गर्ने विश्वास गर्ने ठाउँ त कसैको भएन अनि म तपाईले गलत भन्नुभयो म भन्दिन तपाईले उठाएको कुरा ठीक छ तपाईको ठाउँमा मलाई यसमा केही पनि छैन तर मलाई के लाग्छ अहिले हामी तपाईहरुमा एउटा के विषयमा बढी भने यो सरकारले जुन एउटा हत्या हिंसा आफै जुन गरिरहेको छ तपाईको गोली हान्ने सरकार अपराध चाहन्छ तपाई यो भन्दै हुनुहुन्छ तपाईको अपराध यो बुझ्नु अपराध मचाइरहेको छ नि त सरकारले त प्रश्न देखियो निर्मला पन्तको हत्या के अरे बलात्कारपछिको हत्यामा हेर्नु न आफै तपाईको कोले कोला लिएर हालेछ आफै त दोषीहरूलाई उम्काउन खोजेछ तपाईको छानबिन समितिको मान्छेले कहिले हटाएछ कहिले राखेछ कहिले के गरेछ यो प्रत्यक्ष समूह देखिन्छ नि त यो विषयमा पनि अर्को कुरा तपाईको जस्तो अब हाम्रो बस्ने जी हैन एउटा के अरे पत्रकारलाई लिएर तपाईको राजु बस्ने हतकडी लाएर थुन्याछ अनि दृष्टिको चाहिँ समाचार सार गरे हो नि उहाँले त दृष्टि एमालेको समर्थक छ भन्नेबित्तिकै चाहिँ त्यो पत्रकारलाई चाहिँ छुटुने अनि त्यो त्यो जसले मेन लेखेको छ त्यो माथि कारवाही नहुने अनि त्यो साभार गर्न लिएर हतकर लिएर हाल्नुपर्ने अनि यो सरकारले ठिक गरेछ भन्नुहुन्छ तपाईँहरू अनि पत्रकारहरूलाई पनि मेरो प्रश्न तपाईँलाई पनि मेरो प्रश्न छ ल जो सरकारले पत्रकारलाई लिएर हतकडी लाउँछ तपाईँको त्यो त्यो सरकारको पक्षमा तपाईँहरू बोल्ने यो प्रश्न त्यो सरकारसँग तपाईँ डराउने यो प्रश्न हामी तपाईँहरूलाई यस्तो नालायक सरकार यो प्रेस विरोधी सरकारसँग नेपालका पत्रकार डराउनु मिल्छ नेपालका टेलिभिजनहरू डराउन मिल्छ नेपालका मिडिया डराउन मिल्छ यही बिचरा काङ्ग्रेस सुन न काङ्ग्रेसलाई गाली गर्यो भने केही पनि हुँदैन काङ्ग्रेसलाई मात्र गाली गर्नु भएन नि जनमतलाई आधार मान्ने हो भने त दुई तिहाई जनमत दुई तिहाई जनता यो सरकारको पक्षमा छ हामी स्वीकार छौँ अहिले हामीले सत्ता चला हामीले देऊ कहाँ भनेको छ होइन केपीओले छोड हाम्रो नेताले चलाउनु पर्छ भन्ने हाम्रो हामीले उठाएको मुद्दामा देशैभरको जनता उल्टिनु पर्यो होइन मैले यो सरकारले गल्ती गर्यो भने यो सरकारले निर्मला पन्तका बलात्कारलाई छुट दिन खोज्दैछ बचाउन खोज्दैछ अनि यसको दुई तिहाई बहुमत छ भनेर जनताले चाहिँ विरोध गर्न नपाउने कहाँ कहाँको लोकतन्त्र हो अनि तपाईँहरू ठिक हो भने तपाईँहरू माहौल देखाउनुहोस् त तपाईँले साथ दिनु पऱ्यो नि त मैले त्यही भने नेपालको मिडियादेखि सारा अहिले पनि काङ्ग्रेसले गाली गर्नको सरकारका मिडिया भए होइन सरकारको मिडिया मैले भने न डराउँछ भन्ने मेरो चाहिँ कुरा हो बोलै छ नि त तर खै त बोल्दाखेरि त हतकडी लाग्दो रहेछ नि त बोल्नु नपाइने देखियो त कुरा त यहाँ त पत्रकारले बोल्यो नि भित्र हामी तपाईँले भन्नु ठिक हो हामी पत्रकारले फेरि आरोप लगाएन मैले चाहिँ तर यहाँ के देखियो भने पत्रकार साथीहरूलाई पनि किन यो सरकारको चाहिँ गलत क्रियाकलापको विरुद्धमा बोल्न किन डर लाग्दो रहेछ भने त बोली त हतकडी लाग्दो रहेछ भोलि गोली खानु पर्ला जेल जानु पर्ला यहाँ त बहुत समस्या देखियो नि त यहाँ त यो त प्रेसमाथि नै एउटा सङ्कट देखिन्छ नि त यस्तो बेला मैले भने काङ्ग्रेसको पक्षमा तपाईँहरू नबोल्नुहोस् यहाँ चुनावमा कहाँलाई भोट दिनुहोस् हामीले भनिरहेको छैनौँ कि सरकारको जुन अराजकता छ सरकारको जुन अधिनायकवादी जुन शैली छ सरकार जुन एउटा भ्रष्ट बाटोमा हिँडिरहेको छ प्रेसमाथि चाहिँ पत्रकारहरूमाथि हतकडी लगाउँदै हिँडिरहेको छ बलात्कारलाई बचाउँदै हिँडिएको छ यो सरकारका विरुद्धमा काङ्ग्रेसले बोल्दा काङ्ग्रेसको आवाजलाई चाहिँ तपाईँहरू पनि साथ दिनुहोस् भनेको कि अब सुधार्ने कसरी सरकारलाई भनिदिनुहोस् त सूत्र केही छन् यसमा सबभन्दा पहिला हाम्रो जस्तो अहिले हामी तरुण दलसँग जोडिएको कुरा चाहिँ हाम्रो रोहित पुन हाम्रो जुन तरुण दलको रोल्पाको नगर अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई हामीले सहित घोषणाको माग गरेका छौँ जिल्लामा पनि रोल्पामा पनि एउटा सर्वदलीय बैठक बसेर पनि सबै पार्टी पनि किसिमको सहमति भएर सरकारसँग अगाडि बढाएको छ हामीले सरकारसँग त्यो माग गरेका छौँ क्षतिपूर्तिको माग गरेका छौँ त्यसपछि जो अपराधी छन् तिनलाई कडाभन्दा कडा सजायको माग गर्नु पऱ्यो र यसलाई छानबिन पनि गरेर किन यसरी घटना घट्यो भनेर सत्य तथ्य बाहिर ल्याउनु पऱ्यो भन्ने कुरा हामीले उठाइरहेका छौँ र हामीले अस्ति देशव्यापी प्रदर्शन पनि गऱ्यौँ ठिक तर तपाईँले भने जस्तै एउटा कुरा अर्को म के भन्छु भने र अब आन्दोलनको नाममा हामीले पनि कति आन्दोलन गर्ने भन्ने कुरा छ जस्तो तरुण दलले हरेक दिन हामीले सडकमा जाम गर्ने टायर बाल्ने चक्का जाम गर्ने होइन जुलुस गर्ने तोडफोड गर्यो भने तपाईँले नै मलाई अर्कोपल्ट इन्टरभ्यू बोलाएर तपाईँले नै मलाई फेरि भन्नुहुन्छ के गरेको तरुण दलले हो दुई तिहाई बहुमतको सरकार छ जनताले जिताएको छ किन जुलुस गरे भनेर जुलुस होइन हामी त हरेक कुरा हेर्छौँ नि त
एउटा राजनीतिक संगठन त हो नि सर यो पनि त हामी पनि त त्यसै गुच्छा खेलेर त्यहाँ पुगेका त होइन नि अनि एउटा बच्चा फुच्चे हुँदाखेरि राजनीति गरेर यहाँसम्म पुगेका छौँ हाम्रो पनि सोच विचार छ समाजले के गरिरहेछ जनताको भावना के छ नागरिक समाजको कुरा के छ पत्रकारको त्यो पनि एक किसिमको भावना बुझेर हामी पनि चल्नुपर्छ होइन त्यसैले के हो भने हामी पनि के चाहन्छौँ भने यो सरकारका विरुद्धमा सरकारले त गलत गरिरहेछ राम्रो गरिरहेको छैन यसको यसलाई त कडा आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ छ तर पनि हामी जनताको भावनालाई पनि बुझेर र यो एउटा निर्वाचनबाट आएको यो सरकार भएको हुनाले पनि यो सरकारले सक्छौँ भने केही काम राम्रो काम गरोस् हामी हाम्रो कारणले यसलाई डिस्टर्ब नहोस् भन्ने पनि भएको हुनाले पनि हाम्रो आन्दोलनका कार्यक्रमलाई हामीले त्यो अनुसार पनि हामीले मिलाएका छौँ ठिक छ त्यसैले अब यो सरकारले चाहिँ पहिला हाम्रो यो विषय त्यो गर्नु पऱ्यो अर्को अहिले जल्दो बल्दो कुरा भनेको निर्मला पन्तको जुन बलात्कारपछि जुन हत्या भएको छ त्यो हत्याराहरूलाई चाहिँ बलात्कारीहरूलाई बचाउन जुन यो सरकार लागेको छ त्यसबाट सरकार पन्छिनु पऱ्यो ती बलात्कारलाई कारवाही गर्नु पऱ्यो तिनलाई दण्ड दिनु पऱ्यो तिनलाई पुरस्कार दिने काम गर्नु भन्यो सरकारले जुन राजु बस्नेतलाई जुन गिरफ्तार गरिएको छ उनले उहाँले त समाचार तपाईँको कपी मात्रै गरे हो उहाँमाथि जुन हतगडी लागेको छ यो यसको घोर भर्सना गर्छ तरुण दल यसमा हाम्रो गम्भीर आपत्ति छ र म पत्रकार महासङ्घ र पत्रकार महासङ्घ पत्रकार जगतलाई पनि आग्रह गर्न चाहन्छु यदि पत्रकार नेपालका पत्रकारहरूमाथि सरकारले कुनै पनि निकायले चाहिँ समाचार लेखेकै भरमा चाहिँ मेरो विरुद्ध नै समाचार लेख कसरी लेख्ला लेखेकै विरोधमा तपाईँको हतकडी लाग्नुपर्ने र उमाथि दमन गर्छ भने त्यसको विरुद्धमा पत्रकार महासङ्घले आह्वान गर्छ भने तरुण दल अगाडि बढ्न तयार छ तरुण दल साथ दिन तयार छ यस्तो मुद्दामा चाहिँ प्रश्न उठ्छ तरुण दललाई वा कङ्ग्रेसलाई जब देशमा हत्या हिंसा हुन्छन् घटनाहरू घटित हुन्छन् त्यस पछाडि अनि काङ्ग्रेसको मुद्दा सुरु हुन्छ नभए काङ्ग्रेसको मुद्दै भएन आरोप लाग्छ लागेको छ यो सत्य हो यसबाट काङ्ग्रेस अब यो जुन लाग्ने गरेको आरोप छ नि यसबाट काङ्ग्रेस मुक्त हुन चाहन्छ कि चाहन्छ यस्तो छ भोपालजी जस्तो मैले भने तपाईँ हामी काङ्ग्रेसको विषय मात्रै एक दिन तपाईँले मलाई फेरि मौका दिनुभयो भनेको चाहिँ काङ्ग्रेसकै विषयमा आन्तरिक विषय मात्रै कुरा गर्ने भनेर तपाईँले एकपल्ट फेरि मलाई मौका दिनुभयो भने अझ बढी तपाईँको प्रश्न चाहिँ मलाई चाहिँ अझ राम्रो लाग्छ जस्तो मलाई लाग्छ तर आज अलि अरू पनि विषय भएको हुनाले त्यही पनि तपाईँले उठाएपछि मेरो यसमा भनाइ के हो भने तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस हिजोको दिनमा धेरै ठाउँमा चुकेको छ काङ्ग्रेस आफ्नो पार्टीलाई जसरी तपाईँको एउटा गतिशील बनाउनु पर्थ्यो त्यो बनाउनु सकेको छैन पार्टीले आफ्नै पदाधिकारी तपाईँको 2 वर्ष लगाएर बल्ल मनोनित गर्यो पार्टीका तपाईँको 40-50 विभाग छन् अझै तपाईँको विभाग फुलफिल तपाईँको हुन सकेको छैन भारतीय संस्थाको तपाईँको लथालिङ्ग अवस्था छ पार्टीभित्र एक किसिमको गुटबन्दी छ हो यी समस्याहरू छन् तर म के भन्छु यत्रो समस्याहरू पार्टी त पटक्कै पनि नचलेर क्या तपाईँको यथास्थितिमा पार्टी चल्दाखेरि पनि को निर्वाचनमा यो परिणाम आउनु त धेरै ठुलो कुरा भन्छु म त कहिलेकाहीँ खत्तमै भयो आएर भन्छ पार्टी मैले होइन पार्टी नचलेर पार्टी जहाँको त्यहीँ बसेर यसो सामान्य ढङ्गले हामी चुनावमा जाँदा यो छ भने मलाई लाग्छ साँच्चीकै एउटा पार्टीलाई अहिलेको जमानामा हामीले साँच्चै गतिशील बनाएर पार्टी लैजाने हो भन्दा नेपाली काङ्ग्रेसले आउने वर्ष 2 पार्टी 4 पार्टी कम्युनिस्ट पार्टी अरू सब मिले पनि काङ्ग्रेसको राम्रो स्थान आउँछ हामीले पार्टीलाई परिचालन गर्ने हो भने त्यसैले हामीले गर्न सकेका छैनौँ तपाईँले जुन एजेन्डा भन्नुभयो हामीले पनि जसरी एउटा जनतासँग जोडिएका एजेन्डाहरू जुन हामीले उठाउनु पर्थ्यो समय समयमा तपाईँको होइन हामी त्यसो पनि हामी चुकेका छौँ नचुकेको भन्ने कुरा होइन तर अहिलेको अवस्था के हो भने अब हामी हिजो कहाँ चुक्यौँ त्यो समीक्षा गरेर अब अगाडि बढ्ने हो र अहिलेको कुरा चाहिँ हामीले एजेन्डा उठाउने भने त अहिले हामीले धेरै एजेन्डा उठाउने भन्दा पनि सरकारले राम्रो काम गरोस् भन्ने हामीले चाहना राख्ने हो र सरकारले गलत कुरा गर्छ भने जनताको तर्फबाट हामीले बोलिदिने हो कि किनभने सामान्य नागरिकले बोल्दाखेरि सुन्दैन त्यो पार्टी नेतृत्वले जहाँ कहिले बढार्दै हिँडेको देखिन्छ तपाईँका नेताहरू कहिले पुलिस लाउँदै पनि हिँडेको देखिन्छ अनेक थोक तिगडम त गरिरहेको छ नि त्यही भित्र पनि र पनि नेतृत्वले सुनेको जस्तो सुधार भएको जस्तो छाटकार देखिन्न जब काङ्ग्रेस बोल्छ तब देशमा केही भाँडबोल भइसकेछ अनि काङ्ग्रेस बोलो भन्ने जस्तो ट्याग लाग्ने अवस्था आइसक्यो नि त रचनात्मक कामको लागि उसले गर्ने भनेको काम केन्द्रीय समितिको बैठक बसेर चुनावको समीक्षा गर्दा ताका गरेको एउटा निर्णय छाया सरकार बनाउने भन्ने थियो त्यो पनि त्यतिकै सक्यो छैन भनेपछि त्यो छाया सरकारै किन होइन त्यो त एउटा उदाहरण मैले छाया सरकार नबनाएर देश नचल्ने होइन हेर्नुहोस् एउटा यो सरकारले गरेको निर्णय कारणले एउटा अधिकारी राज्यको सरकार छ त यस्तो हालत छ होइन अर्को अब छाया सरकार भएर सारा कुरा हुने भन्ने कुरा पनि होइन त्यो एउटा विरोधको एउटा शैली मात्रै हो अब कसैलाई चाहिँ अब यहाँ एउटा अहिलेको राजनीति फेरि कस्तो पनि छ भने खालि शब्दमा पनि हामी खेर लाग्छौँ राजनीति भनेको स्टन्ट पनि राजनीति भनेको मार्केटिङ पनि प्रचार पनि भन्ने कुरा मात्रै होइन कि होइन नेपाली कहाँले छाया सरकार बनाएपछि मात्रै यो सरकारको विरोध गरे भन्ने मैले हाम्रै पार्टीको कुरा हेरेँ कि हाम्रै पार्टीका केही नेताहरूलाई पनि कस्तो लाग्छ भने एउटा मिठो शब्द भन्दैमा सारा जनताको हित हुँदैन कि छाया सरकार भन्दैमा कहाँले सारा कुरा गरायो भन्ने हुँदैन
छाया सरकार भन्नुहोस् चाहे नभन्नुहोस् तर तपाईँहरू राम्रो एजेन्डा ल्याउनुहोस्, रचनात्मक काम गर्नुहोस्। सरकारले गरेका गलत किन विरोध गर्नु नि, किन चाहियो छाया सरकार? नाम छाया सरकार दिनु पर्दैन कि? तपाईँले भने त हाम्रै पार्टीका के नेतालाई त्यो उहाँलाई चाहिँ अब सरकारैको नामै चाहियो कि? चुको भन्ने पुलिस लगाएर त्यति बदनाम गर्न खोज्दा पनि काम भएन, कुचो लाउँदा पनि भएन, हुन्छ के गर्दा? महासमिति बसौँ भन्दा त पनि सर्छ कहिले? होइन, पार्टीको विषयमा मैले भने पार्टीभित्र अब त महासमितिको बैठक पनि हुँदैछ, होइन, महासमितिको बैठकले पनि पार्टीभित्रका समस्याहरूको विषयमा छलफल गर्ला, अब भोलिको दिनमा कसरी अगाडि बढ्ने विषयमा छलफल गर्ला, त जतिसुकै कुराकानी गरे पनि एउटा कुरा हाम्रो पार्टीको कहाँको समस्या भनेको के हो भने धेरै कसैले जसले जेसुकै गरे पनि हेर्नुहोस् एउटा कुरा सबै आफ्नो नेतृत्वमा स्थापित हुनु खोजेको कुरा मात्रै होइन। एउटा मुख्य कुरा के भने पार्टीको समस्या भनेको गुटबन्दी नै हो। नेपाली काङ्ग्रेसमा सिङ्गो पार्टी भन्दा पनि पार्टीभित्र गुट उपगुट उपगुटका पनि के गुट हो होइन, त्यो खालको जुन प्रवृत्ति छ संस्थागत ढङ्गले पार्टी नचल्ने, व्यक्तिगत तपाईँको प्रवृत्तिमा तपाईँको पार्टी चल्ने, सामूहिक भावनाले पार्टी नचल्ने, आफ्नो निजी स्वार्थमा चाहिँ पार्टी चल्ने, र पार्टी सुधारका लागि तपाईँले भने जस्तो कि जुन सुनिन्छन् केही कुराहरू हामी पार्टी सुधार्छौँ भनेर आएका अभियानहरू पनि पार्टी सुधार्ने भन्दा पनि आफूलाई सुधार्ने, आफ्नो पद सुधार्ने, आफूलाई चाहिँ भोलिको नेतृत्वमा चाहिँ कसरी स्थापित गर्ने भन्ने बढी चिन्ता देखिन्छ होइन। म त्यो विषयमा मैले धेरै कुरा भन्नुसम्म पार्टी सुध्रिन्न, त्यसैले मैले हरेक मान्छे जो पार्टी सुधार्न चाहन्छ, चाहे पार्टी नेतृत्व हो भने नेतृत्व पनि सुध्रिनु पऱ्यो, पार्टीको नेतृत्व पनि सुध्रिनुपर्छ, कुरा क्लियर छ। जो पार्टी नेतृत्वमा छ ऊ पनि सुध्रिनुपर्छ, र पार्टी सुधार्छौँ भनेर सधैँ मिडियामा आउने, टेलिभिजनमा बोल्ने, पत्रिकामा बढी हल्लाखल्ली गर्ने, मिडियामा बढी नाम आउने, आफू हिरो हुने, पार्टी जिरो बनाउने, यो परिवर्तन पार्टी बन्दैन। उहाँहरूलाई पनि मेरो कुरा के हो भने त्यो जुन परिवृत्ति छ मिडियामा स्टन्टवाला जुन काङ्ग्रेसमा एउटा परिवृत्ति छ, सधैँ दुई चारजनाको मात्र नाम सुन्न पाइन्छ पत्र पत्रिकामा, त्यो नामले पनि पार्टी केही हुनेवाला छैन। उहाँहरू पनि आफू कसरी नेता हुने, उहाँहरू आफू कसरी सुरक्षित हुने भन्ने हो। त्यसमा मैले देखाएको छु उहाँहरू सबभन्दा बढी अवसरवादी उहाँहरू देखाएको छु मैले, जो सबभन्दा बढी तपाईँ नाम सुन्नुहुन्छ, सबभन्दा बढी फाइदा उहाँहरू आफू मन्त्री बन्दाखेरि ठिक छ, आफू भाग हुन पाउँदा ठिक छ, गुटबन्दी गर्नुहुन्न भने आफै गुट बनाउने, यसबाट पनि पार्टी सम्बन्ध हुँदैन। त्यसैले पार्टी बनाउने भने पार्टीमा त्यागको भावना चाहिन्छ। तपाईँलाई म भन्छु नेपाली काङ्ग्रेस सुधार्ने हो भने नेपाली काङ्ग्रेसको नेतादेखि, पार्टी सभापतिदेखि, पार्टीको क्रियाशील सदस्यले भन्न सक्नु पऱ्यो म परिवर्तन हुन्छु र म त्याग गर्छु, म चाहिँ यो पद चाहिँ लिन्न भनेर भन्नु पऱ्यो। आफूलाई चाहिँ पद चाहिँ अर्काले छोड भन्न मिल्छ, नभए जिरो भइरहेको जस्तो भूपाल, जस्तो मैले शेरबहादुर देवालले छोड्नु पऱ्यो भन्ने, रामचन्द्र पौडेलले छोड्नु पऱ्यो भन्ने, मैले छोड्नु पऱ्यो नभन्ने, जस्तो मैले कालीकोटबाट दुईपल्ट सांसद उठिसकेँ मैले, कि कालीकोट मेरो पे हो, अरूले उठ्न पाउनु नपाउने कालीकोट, मैले छोड्नु पऱ्यो नभन्ने, किन छोड्ने म छोड्दैन, ए म चाहिँ नछोड्ने अरूले छोड्नुपर्ने। त्यसैले मेरो कुरा के हो भने पार्टी सुधार्छु भन्ने मान्छेले काङ्ग्रेसमा सबभन्दा ठुलो पद चाहिएको छ, स्वार्थ चाहिएको छ, आफ्नो फाइदा चाहिएको छ, त्यसरी पार्टी सुध्रिँदैन। पार्टी स्वार्थीहरूको समूह भयो यहाँ झुन्ड। त्यसैले मैले हो पार्टी सुधार्ने मान्छेले के गर्नु पऱ्यो भने सुधार्छु भन्ने झन् स्वार्थी देखाएको छु मैले, हवस् सुधार्छु भन्ने झन्, त्यसैले हरेक मान्छे चाहिँ त्याग गर्न तयार हुनु पऱ्यो। मलाई पद होइन कि पार्टी, म होइन कि हामी, होइन मेरो स्वार्थ होइन कि एउटा पार्टीको भविष्य, मुलुकको भविष्य, त्यो ढङ्गले हामी सामूहिक भावनामा सबै मिलेर गयो भने आउने दिनमा कहाँलाई कसरी रोक्न सक्छ? यो कम्युनिस्ट पार्टी त हामीले त अलिकति केही समय जाला कि भनेको, यिनीहरू त झन् नालायक भएर तपाईँको झन् चाँडै, हामी त विरोधै पनि धेरै गर्नु पर्ला छैन, चाँडै पत्र भएर जाला छ यो सर। हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि समय दिनुभयो, धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपाली काङ्ग्रेसका महासमिति सदस्य, नेपाल तरुण दलका महासचिव भूपेन्द्रजङ शाहीसँग समसामयिक राजनैतिक विषय, पार्टीको आन्तरिक विषय र आफ्नै कार्यकर्ताको हत्या, हिंसा, बढ्दो गएको बलात्कारका विषयमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषय वस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्, नमस्कार।